आदरणीय यस पदस्थापन कार्यक्रमका सभापति महोदय गरी जस्तो सुकै विषम एवं प्रतिकूल संरक्षण र सम्बोधनको लागि अतिथि जीवहरु र हाम्रो निमन्त्रणालाई स्वीकारले आफ्नो एउटा विश्वास र जुन एउटा विश्वास दिएर आभार व्यक्त गर्दछु किनभने यहाँहरुले एउटा विश्वास दिएर मेरो निर्वाचन गरिदिनु भएकोमा म यहाँ सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई स्वीकार गरेर भर्खरै उपस्थित हुनु भएको हाम्रो शिक्षा समितिका पदस्थापन कार्यक्रममा आजभन्दा पहिलेको जुन कार्य समितिका निवर्तमान अध्यक्ष श्री पदाधिकारीजी प्रिन्सिपल तथा सम्पूर्ण महानुभावहरूमा पत्रकारहरू सम्पूर्ण महानुभावहरूमा चाहिँ मेरो हार्दिक धन्यवाद छ सञ्चालन गर्ने भनेर हामीले पत्रचार पनि साथीहरूले गरेका थियौँ यस प्रकारको कार्यक्रममा सभाका दिलगुबा साथीहरू